नेपालका नेताहरूले इमान र नैतिकतालाई तिलाञ्जली दिइसकेका छन्। देशको राजनैतिक नेतृत्व नै भ्रष्टाचारीलाई संरक्षणमा लागिरहेको छ। यति बेला प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्धको अभियान चलाएको भन्दै फुर्ती लगाइरहेको छ। तर भ्रष्टाचारका मुख्य नायकलाई नै संरक्षण गरेर प्रचण्ड सरकारले उदाङ्गो चरित्र प्रस्तुत गरेको छ। ललिता निवास प्रकरणमा जोडिएका प्रमुख व्यक्ति डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई उन्मुक्ति दिएको छ। दर्शकवृन्द, भ्रष्टाचारका नायकलाई नै उन्मुक्ति दिएर प्रचण्ड सरकार नाङ्गिएको छ। सत्ता टिकाउनकै लागि प्रचण्डले नेपाल र भट्टराईलाई मुद्दा नचलाउन सीआईबीलाई निर्देशन नै दिएको थियो। प्रचण्डले सीआईबीको अनुसन्धानलाई ठाडो हस्तक्षेप गरेपछि भट्टराई र नेपाल चोखा भएका छन्। यस्तै सत्ता जोगाउनका लागि प्रचण्डले उपेन्द्र यादव मुछिएको गौर हत्याकाण्डलाई पनि सामसुम नै गरिदिएका छन्। दर्शकबिन, सत्ताको मातमा मातिएकाहरूले नै यसरी नै अपराधलाई संरक्षण गर्दै गएमा देशको हालत के होला एकपटक कल्पना गर्नुस् त। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरामाथि विभिन्न आरोप लागिरहेका छन्, तर उनलाई प्रधानमन्त्री र गृहमन्त्री स्वयंले नै संरक्षण गरिरहेका छन्। प्रचण्ड सरकारले गरेको केही यस्ता हरकतले हेर्दा उनले अघि सारेको सुशासनको नारालाई गिज्याइरहेको छ। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। ललिता निवास प्रकरणमा 286 जनाका विरुद्ध मुद्दा दायर भएको छ। तर घटनाका प्रमुख पात्र मानिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई भने उन्मुक्ति दिएको छ। प्रधानमन्त्री प्रचण्डको विशेष दबावका कारण सीआईबीले उनीहरूमाथि मुद्दा नै नचलाउने राय पेश गरेको छ। पूर्व प्रधानमन्त्री नेपालले दिएको बयान भने आशंका देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालले यसअघि अख्तियारमा दिएको बयान र हाल सीआईबीमा दिएको बयान आपसमा बाजिँदा आशंका थपिएको हो। यही आशंकालाई लिएर के सीआईबीले नेपालमाथि फेरि मुद्दा चलाउन सक्छ त? हेर्नुस् यो रिपोर्ट। बहुचर्चित ललिता निवास सग्घा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर फाइल सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। अब सरकारी वकिलको कार्यालयले उक्त अनुसन्धान प्रतिवेदन अनुसार अभियोग पत्र दर्ता गर्नेछ। सीआईबीले संगठित अपराध र कृत्यको कसुरमा 286 जनालाई प्रतिवादी बनाएको छ। यीमध्ये केहीलाई भने जग्गा फिर्ता गर्ने प्रावधानका लागि मात्रै प्रतिवादी बनाइएको छ। उनीहरूले जग्गा फिर्ता गरेमा मुद्दा चल्ने छैन। आजभन्दा 3.5 वर्ष अघि ललिता निवास सग्घा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दै संगठित अपराध र कृत्यको कसुरमा पूर्व उप प्रधानमन्त्रीदेखि पूर्व मन्त्री र सचिवका विरुद्ध मुद्दा दायर गरेको थियो। तर उक्त प्रकरण पछि बिस्तारै सेलायो र त्यसलाई टुङ्गोमा पुर्याउन सकिएन। अहिले फेरि यस प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हात हालेपछि यसले व्यापक चर्चा पाएको छ। चर्चा मात्रै होइन, यही प्रकरणमा जोडिएका राजनैतिक दलका उच्च पदस्थ नेतादेखि सरकारी कर्मचारी र ठूला व्यापारी जेल नै चलान भएका छन्। यही प्रकरणमा पूर्व मन्त्रीमाथि पक्राउ पूर्जी समेत जारी भइसकेको छ। यस प्रकरणमा टिप्पणी लेख्नेहरूलाई मात्रै पक्राउ गरेको र निर्णयकर्तामाथि अनुसन्धान नभएको भन्दै व्यापक आलोचना भइरहेका बेला सर्वोच्च अदालतले आदेश दिएपछि पूर्व प्रधानमन्त्रीसँग पनि बयान लिएको छ। यस प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि बयान लिएको हो। तर पूर्व प्रधानमन्त्री नेपालले दिएको बयानमा भने आशंका थपिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेता नेपालले यसअघि अख्तियारमा दिएको बयान हाल सीआईबीमा दिएको बयान आपसमा बाजिँदा आशंका थपिएको हो। अख्तियार र सीआईबीले गरेको अनुसन्धानमा नेपाल र भट्टराईमाथि मुद्दा नचल्ने निर्णयसँगै उन्मुक्ति पाएका नेपालले अख्तियारमा आफूले पटक पटक निर्देशन दिएको स्वीकार गरे पनि सीआईबीमा गरेको बयानमा भने आफूले गुरु योजनाका बारेमा कुनै जानकारी नै नपाएको बताएका छन्। 3 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास सग्घा अनियमितता प्रकरणमा 165 जनाका विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस वखत बयानमा पूर्व प्रधानमन्त्री नेपालले आफूले प्रधानमन्त्री निवास विस्तारको गुरु योजना अनुसार दक्षिण पट्टीको जग्गा बढाउन र भवन निर्माणको काम छिटो सक्न पटक पटक निर्देशन दिएको बताएका थिए। उनले बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने सम्बन्धमा तयार पारिएको गुरु योजनाबाट प्रधानमन्त्री निवासको दक्षिणतर्फ पनि सरकारी जग्गा रहेको जानकारी पाएपछि गुरु योजना अनुसार भवन निर्माण अगाडि बढाई छिटो काम सक्न सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका थिए। गुरु योजना अनुसार निवास विस्तार गर्ने क्रममा भवन निर्माणको काम छिट्टै सम्पन्न गर्न आफूले चासो दिएको कुरा उनले
अख्तियारमा बताएका थिए। तर अहिले आएर सीआईबीको बयानमा भने नेता नेपालले आफ्नो कार्यकाल अघि नै बनेका गुरु योजनाबारे विस्तृत जानकारी नभएको भन्दै मन्त्री परिषदमा पेश भएपछि मात्रै थाहा भएको स्वीकार गरेका छन्। उनले गुरु योजनाको विषयमा सम्बन्धित मन्त्रालयबाट प्रस्ताव पेश भएको र छलफलपछि पारित भएको समेत बताएका छन्। उनले प्रधानमन्त्री निवासको सुरक्षादेखि सुन्दरताका साथै सरकारी जग्गालाई परिसर क्षेत्रभित्र पार्ने काम भएको बताएका थिए। बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने योजना बनेपछि तत्कालीन प्रधानमन्त्री नेपालको निर्देशनमा मुख्य सचिव माधव प्रसाद घिमिरेले सबै सचिवहरू सम्मिलित बैठकमा निवास विस्तारका लागि निर्देशन नै दिएका थिए। अख्तियारको बयानमा नेपालले सचिवहरूको बैठकको विषय उल्लेख नै गरेका थिएनन्। तर तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव दीप बस्नेतको तत्कालीन प्रधानमन्त्रीले दिएको निर्देशन र मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले काम तोकेर नै फलानुले गर्नु भनेकै कारण आफूले मन्त्री परिषदमा प्रस्ताव लगेको बताएका छन्। तर अहिले सीआईबीको बयान हेर्दा नेपालले मुख्य सचिवको बैठक र त्यसमा भएका निर्णयबारे आफूलाई पूर्व जानकारी नभएको उल्लेख गरेका छन्। यही ललिता निवास प्रकरणमा मुसिएका तत्कालीन भौतिक पूर्वाधार सचिव तथा अख्तियारका पूर्व प्रमुख दीप बस्नेतले प्रधानमन्त्री र मुख्य सचिवबाट आएको निर्देशन अनुसार काम भएकाले उनीहरूले समेत जिम्मेवारी लिनुपर्ने भनी बयान दिएका थिए। मन्त्री परिषदले सबै जिम्मेवारी लिनुपर्ने प्रतिक्रिया दिएपछि 3.5 वर्ष अघि उनी र माधव नेपालका बीचमा आरोप प्रत्यारोप नै चलेको थियो। पूर्व प्रधानमन्त्री नेपालले भने ललिता निवास प्रकरणमा आफूले कुनै बदमाशी नगरेको पटक पटक स्पष्टीकरण दिँदै आएका छन्। केही दिन अघि युरोप भ्रमण सकेर स्वदेश फर्किएका नेपालले आफूलाई यसमा जबरजस्ती मुस्न खोजिएको प्रतिक्रिया दिएका थिए। तर नेपालले मिडिया र सार्वजनिक कार्यक्रममा एउटा र अख्तियार तथा सीआईबीमा दिएको फरक बयानले यस प्रकरणमा उनले उन्मुक्ति पाए पनि थप केही आशंका भने थपिएको छ। यो देशमा विद्यार्थीहरूले पनि आफ्ना अधिकारका लागि बेला बेलामा आन्दोलन गरिरहनु पर्छ। उच्च प्राविधिक शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरू विभिन्न माग राख्दै आन्दोलित बन्नु कुनै नौलो कुरा होइन। तर सरकार भने विद्यार्थीका माग प्रति कहिले पनि सकारात्मक हुन सकेन। अहिले पुलचोक इन्जिनियर कलेजका विद्यार्थीहरू शुल्क वृद्धिका विरुद्ध अनसन बसिरहेका छन्। पछिल्लो समय कलेजले विद्यार्थीको ढाड सेकिने गरी अचाक्ली मूल्य वृद्धि गरेपछि उनीहरू आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। अहिले 5 जना विद्यार्थीहरू क्याम्पस परिसरमा रहेको डिनको कार्यालयमा अनसन बसिरहेका छन्। पुलचोक इन्जिनियर कलेजका विद्यार्थीहरूले अनसन बस्नुपर्ने बाध्यता किन आइलाग्यो? हेर्नुहोस् यो रिपोर्ट। कोही माइती घरको आन्दोलनमा, कोही कलेजको अनसनमा, कोही शिक्षा मन्त्रालयको दैलोमा त कोही संसद भवनमा। जो जहाँ भए पनि सबैको माग एउटै छ, इन्जिनियरिङ शिक्षामा बढाइएको शुल्क खारेज गर। गएको साउन 25 गते त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आइओईले स्नातक तह बीई बीआर्क अन्तर्गत सबै कोर्सको शुल्क बढाएको छ। अब पूर्ण शुल्कमा इन्जिनियरिङ पढ्न झन्डै 8 लाख लाग्नेछ, जबकि यसअघि 3.25 लाखमा पढ्न पाइन्थ्यो। 2053 सालमा निर्धारण भएको शुल्क हालसम्म पनि लिइरहेको र त्यसले अध्यापन गराउन आर्थिक भार परेकाले शुल्क बढाउनु परेको आइओईको तर्क छ। तर विद्यार्थीहरू आइओईको तर्क मान्न र सुन्न तयार छैनन्। बरु कलेजदेखि आन्दोलन थालेर सडक सदन हुँदै सरकारसम्म आवाज पुर्याएका छन्। शुल्क वृद्धिको समाचार सार्वजनिक भएसँगै पुलचोक क्याम्पसमा नेभी सङ्घका सुलभ सापाकाईले अनसन थालेका थिए। क्याम्पसमा अनसन गर्नेहरूको संख्यामा वृद्धि भइरहेको छ। आइतबारदेखि मात्र विद्यार्थी नेताहरू केशव रावल, रचना यादव, प्रेम सिजापतिले अनसन थालेका हुन्। अनसनकारीहरू भने आफूहरूको माग पूरा नभएसम्म अनसन स्थगित नगर्ने अडानमा छन्। यो खास गरी आइओईले शुल्क वृद्धि गर्यो। 81 एकैपल्टमा लगभग 145% नै वृद्धि भएको छ, जुन विद्यार्थीको लागि सामान्य जुन गरिब निम्न वर्गीय छन् उनीहरूको लागि 8 भन्दा धेरै नै शुल्क भइसक्यो। यसरी हाम्रा विद्यार्थीहरू पढ्न पाउँदैनन् र यसका लागि हामी विभिन्न चरणका पहिले पनि 24 घण्टे अल्टिमेटम पत्रकार सम्मेलनद्वारा दिइसकेर पनि त्यो निशर्त हाम्रो यो शुल्क वृद्धि खारिज हुनुपर्छ भनेर भनिसकेका थियौँ। त्यो भएन। त्यसैको चरणमा फेरि छलफल भयो। फेरि यो नाटकीय ढङ्गले हाम्रो विद्यार्थीलाई अझै यो शुल्क खारिज हुनुभन्दा
इन्ट्रान्स चाहिँ रोकिदिएको छ। त्यो अझै विद्यार्थीलाई झन् गाह्रो बनाइदिएपछि हामी चाहिँ आमरण अनसनमा हिजोदेखि सुरु गरेको। अहिले माध्यमिक तहको पढाइहरूमा पनि सर्वसुलभ शुल्क तिरेर कमसेकम हाम्रा विद्यार्थीहरू पढ्न पाउन् भन्ने हो र यो अविलम्ब हाम्रो माग पुरा गरिदियोस्। हामी करले बसेका छौँ यहाँ, हामी 5-5 जनाको अझै नेभी सङ्घका साथी 7औं दिन आज भइसक्यो, उहाँ अलिक सिरियस भइसक्नुभयो, हेल्थमा पनि प्रब्लम भइसकेको छ। हामी चाहन्छौँ कि अविलम्ब पुरा होस्। यो 5 जनाको ज्यान राज्यलाई माया नलाग्ने होइन, माया लगाउनुपर्छ र हामी पनि यो राज्यको एउटा जनताको माग एउटा जुन हाम्रो यो अधिकारको लागि लड्न आएका हौँ, यो माग पुरा गरिदियोस्। हामी धेरै रहरले होइन करले बसेका छौँ, छिटो अविलम्ब पुरा होस्। शान्तिपूर्ण ढङ्गले आमरण अनसनमा बसेका अर्का अनसनकारी प्रेम सिजापतिको पनि भनाइ उस्तै छ। हाम्रो मुख्य माग तपाईँको 2 सूत्रीय माग छ। एउटा पहिलो माग भनेको जुन आयोले तपाईँको 144% शुल्क वृद्धि गरेको छ, यो निशर्त रूपमा खारेज हुनुपर्छ भन्ने छ भने दोस्रो माग हाम्रो जुन अहिले इन्जिनियर अध्ययन संस्थानले अस्ति नै तपाईँको एउटा विज्ञप्ति नामको खोस्टो निकालेर प्रवेश परीक्षा रद्द गरेको छ, यो प्रवेश परीक्षा समयमै सुचारू हुनुपर्छ भन्ने माग हो। यो त भयो कलेजको आन्दोलन। विद्यार्थीहरूले सडकमा पनि आन्दोलन गरिरहेका छन्। माइती घरमा आन्दोलनमा पुगेका विद्यार्थीहरूको गर्जन पनि कम छैन। शुल्क वृद्धि खारेज मात्र होइन, उनीहरूले शैक्षिक गुणस्तरमा पनि प्रश्न उठाएका छन्। प्राविधिक शिक्षा पढेका मान्छेहरू हामीहरूको विकास अधिकारी सर, हामी उहाँको के गर्छौँ, हामी उहाँको बुक पढ्छौँ। अहिले त्यो सरकार हुनुहुन्छ अमेरिकामा रिसर्च गर्छ, उहाँ कहाँ बसेर रिसर्च गर्नु, नेपालमा बसेर रिसर्च गर्नु पर्यो होइन, अमेरिका जानुपर्ने बाध्य पर्ने हो र। उहाँ त्यहाँ गएर रिसर्च गर्दाखेरि उहाँलाई $1200-1300 स्कलरसिप दिन्छ। उनीहरूलाई त्यही समाजमा राखेर उनीहरूलाई स्कलरसिप दिन्छ, एउटा घर दिन्छ, एउटा अपार्टमेन्ट दिन्छ, एउटा गाडी दिन्छ। हाम्रोमा खोइ, हाम्रोमा रिसर्च अधिकार खोइ, हाम्रोमा स्कलर अधिकार खोइ। सबभन्दा ठुलो प्राविधिक शिक्षा भनेको यो इएस होइन र। प्राविधिक क्याम्पसहरू छ, यतापट्टि यो सेन्ट्रल क्याम्पस, यस्तो ठुलो ल्याबोरेटरी के छ खोइ भनिरहेको थियो साथीले। कसले साथीले 250 तिरो, त्यसको उद्धृत गरेर खोइ, त्यसको अपग्रेड गरेर खोइ। पहिलेको आइआइटीका 2-4 जना साइन्टिस्टहरू आए, गुवा पुल्छ भन्दै हिँड्यो। अहिले आएर खोइ त त्यसको उन्नति गर्नु परेन, त्यसलाई बढाउनु परेन। अहिलेसम्म कसैले यो प्राविधिक शिक्षाको निम्ति कसैले केही गरेको छैन। अर्का प्रदर्शनकारी उत्सर्ग भण्डारीको गर्जन पनि उस्तै छ। हाम्रो इन्जिनियरिङ अध्ययन संस्थाले भनिरहेको छ हामी घाटामा छौँ। तर अहिलेसम्म आर्थिक विवरण माग्दाखेरि आइबिएको स्रोत खोइको देखाएको छ। कहाँ छ आएको बिहेको स्रोत? आइएको आफ्नै कन्सल्टेन्सी भनेर प्रोजेक्टहरू गरेर आउँछ, त्यहाँबाट आएर बिहेको खर्च कहाँ छ? हामी घाटामा छौँ भनेर हामी विद्यार्थीले त्यसो पत्याउने त होइन। हामी घाटामा छौँ भनेर पहिला पुष्टि गरेर देखाउन। अहिलेको समयमा नेपाल सरकारमा फाइदा भएर चलिरहेको एनइएको हेडको छ इन्जिनियर छ, त्यही इन्जिनियरहरूको थल हो। आइओई चाहिँ कसरी घाटामा पुग्न सक्छ? हामी त टेक्निकल फिल्डका विद्यार्थी हौ। हामी भनेको देशका गुणस्तरीय जनशक्ति हौ। जब देशका गुणस्तरीय जनशक्तिलाई नै देशले पाल्न सक्दैन भने हामी किन विदेशमा जाने? के को लागि हो त हाम्रो राष्ट्रियता? जब देशले हामीले हेर्न सक्दैन भने देशले हामीबाट के अपेक्षा राख्न सक्दछ? हामीले त हाम्रो तर्फबाट कर तिरिरहेका छौँ त। यदि आइओई घाटामा छ भने यसमा हामी विद्यार्थीको के दोष? यता अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष क्षितिज सापकोटाले भने आइओईलाई शुल्क वृद्धि नगर्न आग्रह गर्दै पनि नमानेपछि आमरण अनसनमा बस्न बाध्य भएको बताउँछन्। समस्या समाधान गर्नुको साटो शिक्षण संस्थाका प्रमुख नै सम्पर्कविहीन हुनु दुर्भाग्य भएको उनले बताए। हामी आइओईलाई यो शुल्क वृद्धि नगर्नको निम्ति धेरै आग्रह गऱ्यौँ। आग्रहपछि विज्ञप्ति निकाल्यौँ। विज्ञप्तिपछि हामी पत्रकार सम्मेलन गरेर समाजवादी मोर्चा निकट विद्यार्थी सङ्गठनहरूले पत्रकारै सम्मेलन गरेर तुरुन्त शुल्क वृद्धि फिर्ता गरेर अगाडि बढ्नको निम्ति आग्रह गऱ्यौँ। उहाँलाई सचेत गरायौँ, उहाँलाई आग्रह गऱ्यौँ, उहाँलाई नमस्कार गऱ्यौँ। धेरैचोटि हामी धेरै प्रकारका आग्रह र आन्दोलनहरू गऱ्यौँ, तर उहाँहरू शुल्क वृद्धि गर्ने आफ्नो निर्णयबाट टस कि मस हुनु भएन। टस कि मस नभएपछि नेभी सङ्घको साथी 7 दिन अगाडिबाटै अनसनमा बस्नु भएको थियो। हाम्रो समाजवादी मोर्चा निकटका विद्यार्थी सङ्गठनहरू हिजोबाट आमरण अनसनमा बस्नु भएको छ।
यहाँको डिन साहब जब उहाँ आन्दोलनका कार्यक्रमहरू सुरु भए त्यसपछि वार्ता संवाद छलफल गरेर समस्यालाई समाधान गर्नुको साटो मोबाइल अफ गरेर सम्पर्कविहीन भन्नुभएको छ। उहाँले आफ्नो व्यवहार यति धेरै नेगेटिभ तरिकाले यसलाई अलिक धेरै यो आन्दोलन भाइलेन्समा गइदिए हुन्थ्यो, अलि अराजकता प्रदर्शन गरिदिए हुन्थ्यो, आएर तोडफोड गरिदिए हुन्थ्यो भन्ने उहाँको मनसाय हो कि भनेर हामी तोडफोडमा विश्वास गर्दैनौँ। कहिलेकाहीँ आन्दोलनले त्यो स्वरूप पनि ग्रहण गर्छ, तर हामी तोडफोडमा विश्वास गर्दैनौँ। अहिले बरु हामी सकिन तयार छौँ, तर विद्यार्थीहरूको शुल्क वृद्धि अनिवार्य फिर्ता गराउनुपर्छ भनेर हामी आमरण अनसनमा बसेका छौँ। उसो त सडकको आवाज सदनसम्म पुगिसकेको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले भदौ 7 को संसद बैठकमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानले अस्वाभाविक शुल्क वृद्धि गरेको भन्दै सरकारको ध्यानकर्षण गराए। देशकै जेठो र धेरै विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय भद्रगोल बनिसकेकाले सुधारका लागि शिक्षा मन्त्रालयले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने उनको तर्क थियो। सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस् र त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय हो। त्यो विश्वविद्यालय असाध्यै भद्रगोल ढङ्गबाट चलिरहेको छ। त्यसलाई सुधार गर्नका निम्ति शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गरोस्। म शिक्षा मन्त्रालयलाई त्यो अनुरोध गर्न चाहन्छु। एमाले निकट अनेरा सोब्यू त यो मुद्दा बोकेर मन्त्रीको क्वार्टरमै पुगेको छ। आइतबार बिहान मन्त्री क्वार्टर पुलचोक परिसर गएर अनेरा सोब्यूले शुल्क वृद्धि खारेजको माग राखेर प्रदर्शन गरेको हो। सिंहदरबार हिँड्न लागेका मन्त्रीहरूको सवारी विद्यार्थीहरूको प्रदर्शनका कारण केही बेर अवरुद्ध भएको थियो। आइओई अन्तर्गत पुलचोक, थापाथली, पूर्वाञ्चल, चितवन र पश्चिमाञ्चल इन्जिनियरिङ कलेज सञ्चालित छन् भने सम्बन्धन लिएर 10 वटा निजी कलेजले इन्जिनियरिङ तर्फका स्नातक तह र स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। नयाँ शुल्क कार्यान्वयन भए सबै कलेजमा लागू हुनेछ र इन्जिनियरिङ शिक्षा महँगो हुनेछ। आइओईका अनुसार 2053 सालमा शुल्क तोक्ने क्रममा त्यसपछिका प्रत्येक वर्ष 10% का दरले शुल्क बढ्ने भनिएको थियो। तर हालसम्म शुल्क बढाइएन। अहिलेको शुल्कमा कलेज चलाउनै नसकिने अवस्था आएपछि 27 वर्षपछि पहिलो पटक शुल्क बढाउनु परेको तर्क आइओईको छ। अर्कोतर्फ एकैपटक भारी शुल्क बढाउनु कुनै पनि हालतमा जायज नभएको आन्दोलित विद्यार्थीहरूको भनाइ छ। हाल अनसनमा बसिरहेका विद्यार्थीहरूको स्वास्थ्य अवस्था बिग्रँदै जाँदा पनि राज्य र राज्य सञ्चालकहरू गम्भीर बनेका छैनन्। तर आन्दोलनले मात्र समाधान दिने देखिँदैन, बरु दुवै पक्ष संयमित भएर समस्याको समाधान गर्नु उचित हुने देखिन्छ। नेपालमा मानव अङ्ग प्रत्यारोपण गर्ने एक मात्रै ठाउँ हो शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र। हाल यस प्रत्यारोपण केन्द्रमा मृगौला र कलेजोको प्रत्यारोपण हुँदै आएको छ। तर 10 वर्ष अघिदेखि सञ्चालनमा आएको यस केन्द्रको आफ्नै जमिन नहुँदा बिजोग भएको छ। हालसम्म यस प्रत्यारोपण केन्द्रले 1100 को मृगौला र 13 जनाको कलेजो प्रत्यारोपण गरेको छ। दैनिक सयौं बिरामी यहाँ उपचारका लागि आउने गरेका छन्। सरकारले खासै चासो नदिँदा यस केन्द्रले भौतिक र प्राविधिक समस्या झेल्दै आउनु परेको छ। मानव अङ्ग प्रत्यारोपण अङ्गको विकासमा सरकारको ध्यान किन जान सकेन? हेर्नुस् यो रिपोर्ट। भक्तपुरमा रहेको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रले सयौं बिरामीहरूको ज्यान बचाउँदै आएको छ। यो प्रत्यारोपण केन्द्र विगत 10 वर्षदेखि बिरामीलाई सेवा दिँदै आएको छ। तर यस केन्द्रको आफ्नो भवन नहुँदा बिरामीले विभिन्न समस्या झेल्दै आएका छन्। देशको एकमात्र प्रत्यारोपण केन्द्र भए पनि सरकारले यसको विकासमा खासै चासो दिएको छैन। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मानव अङ्ग प्रत्यारोपण केन्द्रको अनुगमन गरेका थिए। अनुगमनका क्रममा
मन्त्री बस्नेतले नेपालको स्वास्थ्य क्षेत्रमा मानव अङ्ग प्रत्यारोपण केन्द्रको महत्त्वपूर्ण योगदान रहेको बताए। अनुगमनका क्रममा मन्त्री बस्नेतले कतिपय कोठाहरूमा पानी चुहिएको र बिरामीले समस्या झेल्नु परेको पनि बताए। यस्तै अस्पतालले झेल्नु परेको समस्या समाधानका लागि सरकारसँग आवश्यक पहल गरिने पनि मन्त्री बस्नेतले आश्वासन दिए। अहिले त मृगौला प्रत्यारोपणको नि कुरा अगाडि बढिसक्यो। त्योभन्दा किडनीको डायलिसिसदेखि लिएर ट्रान्सप्लान्टको क्रियाकलापहरूमा यो केन्द्रले जति काम गरेको छ यो उल्लेखनीय छ, सराहनीय छ र राज्यले केही न केही सहयोग त गरिरहेको छ, तर यो अपुग भइरहेको छ। र विशेष गरी आज हामीले घुम्ने क्रममा अब कतिपय टहराहरूमा अथवा कोठाहरूमा पानी चुहिएर अहिले खाली गरेर राखेको पनि हामीले देख्यौँ। र डाक्टर साहब र मेरो चाहिँ अब केही दिन पहिलादेखि नै कुरा भइरहेको छ, तपाईँहरू पनि जग्गा खोज्न थाल्नुहोस्, हामी पनि हेर्छौँ र चाँडोभन्दा चाँडो यो केन्द्रको लागि जग्गा छनौट र व्यवस्थापन गरेर भवन निर्माणको प्रक्रिया अगाडि बढ्नुपर्छ। यसका लागि नेपाल सरकारले गर्नुपर्ने कुरा गर्नै पर्छ। त्यसमा आवश्यकता पऱ्यो भने हामीले अरू विदेशी डोनरहरूको पनि उठ्न थाल्यो भने त्यहाँ पनि हामीले लाग्नुपर्छ। त्यस कारणले म चाहिँ यो सेवाको गुणस्तरीय कामका प्रति म प्रभावित मान्छे हुँ र नेपाल सरकार स्वास्थ्य मन्त्रालय प्रभावित छ। 2069 सालमा सञ्चालनमा आएको यस केन्द्रसँग अहिले आफ्नै जग्गा छैन। विगत लामो समयदेखि यस केन्द्रले भक्तपुर अस्पतालको खाली भवन प्रयोग गरी बिरामीलाई सेवा दिँदै आएको छ। अङ्ग प्रत्यारोपणको क्षेत्रमा यस केन्द्रले नमुना नै पेश गरेको छ। हालसम्म यस केन्द्रले 1100 भन्दा बढी मृगौला र 13 भन्दा बढीको कलेजो प्रत्यारोपण गरेको छ। पछिल्लो समय यहाँ बिरामीको चाप बढ्दै जाँदा ठाउँको पनि अभाव हुन थालेको छ। यो केन्द्रमा मृगौला फेल भएका, कलेजो फेल भएका तथा मुटुमा समस्या भएका बिरामीहरू सेवा लिन आउने गरेका छन्। तर जटिल समस्या भएका बिरामीको लागि ठाउँमा अभाव हुँदा उनीहरूको उपचारमा सकस हुँदै आएको छ। त्यसकारण तत्काल यो केन्द्रको भवन निर्माण गर्न आवश्यक भएको अस्पतालले जनाएको छ। यो केन्द्रको चाहिँ एउटा आफ्नो भवन छैन। पहिलो कुरा 1 इन्च पनि यसको आफ्नो भवन छैन। अब सरकारी अस्पताल हो, भक्तपुरको सरकारी अस्पतालको खाली भएको भवन यो सञ्चालित भएको 10 वर्ष भयो। यसले चाहिँ सेवाको हिसाबले एउटा नमुना उदाहरण पेश गरेको छ। 1100 जनाभन्दा बढीको मृगौला प्रत्यारोपण गरे, 13 जनाभन्दा बढीको कलेजो प्रत्यारोपण गरे 10 वर्ष पुग्दा नपुग्दै। तर आफ्नो भवन नभएकोले यसले अब विस्तार गर्ने यसको क्षमता छैन। किनभने बिरामी राख्ने ठाउँ छैन, बिरामी भर्ना गर्ने ठाउँ छैन, थप उपचारको सम्भावना छैन। र यसरी पनि सधैँभरि सम्भव पनि छैन। प्रत्यारोपण गरेका बिरामीहरू, मृगौला फेल भएका बिरामी, अरू कलेजो फेल भएका, मुटुको समस्या भएका जुन यो केन्द्रमा विशेषज्ञ सेवा दिन आउँछन् नि, उहाँहरू यस्तो जटिल समस्या भएको बिरामीलाई राम्रोसँग भर्ना गर्ने ठाउँ नहुँदाखेरि उपचारमा चाहिँ धेरै हामीलाई कठिनाइ भएको छ। त्यसैले 1 नम्बर कुरा यो केन्द्रको विस्तार, तत्कालै भवन बनाउने लगायतको काम 1 नम्बर कुरा हो भने, दोस्रो कुरा यो केन्द्रलाई अब शैक्षिक प्रतिष्ठान, तालिम दिने संस्थाको रूपमा बनायो भने यसले चाहिँ तालिम दिए देशभरि मृगौलाको उपचार, कलेजोको उपचार, मुटुको उपचारमा देशभरि सेवा विस्तार गर्न यसले चाहिँ ठुलो भूमिका खेल्थ्यो। नेपाल सरकारले यसलाई प्राथमिकता राखेको छ, तर अहिलेसम्म त्यो काम चाहिँ हुन सकेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई शैक्षिक प्रतिष्ठान बनाएमा देशभरिका मृगौला, मुटु र कलेजो रोगका बिरामीलाई सेवा दिन सहज हुने चिकित्सकहरूको भनाइ छ। नेपाल सरकारले यस प्रत्यारोपण केन्द्रलाई प्राथमिकतामा राखेको भए पनि यहाँ प्रभावकारी काम हुन सकेको छैन। यस प्रत्यारोपण केन्द्रले हालसम्म कलेजो र मृगौलाको प्रत्यारोपण गर्दै आएको छ। यस केन्द्रले बिस्तारै प्यानक्रियाजको पनि प्रत्यारोपण गर्ने योजना अघि बढाएको छ। निकट भविष्यमा मुटु र फोक्सोको पनि प्रत्यारोपणका लागि पहल गरिने केन्द्रले जनाएको छ। यस प्रत्यारोपण केन्द्रमा दैनिक 140 जनाको डायलाइसिस हुँदै आएको छ। यस्तै 300 मृगौला रोगीहरू दैनिक उपचारमा आउने गरेका छन्। पछिल्लो समय मानव अङ्ग प्रत्यारोपण केन्द्र मृगौला रोगीका लागि वरदान बन्दै गएको छ। यहाँ सयौं मृगौला रोगीहरू उपचार गराएर स्वस्थ मृगौला पाएका छन्। पछिल्लो समय युवा अवस्थामा मानिसको पनि मृगौला फेल हुने क्रम बढ्दै गएको छ। मृगौला रोगीलाई नेपाल सरकारले विभिन्न राहत दिँदै आएको छ। यस मानव अङ्ग प्रत्यारोपण केन्द्रमा आजीन डायलाइसिस निशुल्क रहेको छ। मानव केन्द्र प्रत्यारोपण केन्द्रमा मृगौलाको प्रत्यारोपण पनि निशुल्क रहेको छ। चुनौती पनि छ र सहुलियत पनि
पनि छ, पहिलाभन्दा धेरै नै सुधार भएको छ। जस्तै नेपाल सरकारले अहिले मृगौला रोगीहरूलाई धेरै नै सुविधा दिइरहनु भएको छ, त्यसको लागि हामी आभारी छौँ र हाम्रो बिरामीहरू पनि धेरै सहज रूपमा चाहिँ उपचार गर्न पाएका छौँ। हाम्रो बिरामीहरूलाई जस्तो अहिले आजीवन डायलाइसिस चाहिँ पूर्ण रूपमा निःशुल्क छ, यहाँहरूलाई थाहै होला। त्यस्तै प्रत्यारोपण गर्नु पर्यो भने प्रत्यारोपण निःशुल्क छ यो संस्थामा। भने प्रत्येक महिना डायलाइसिस अथवा प्रत्यारोपण गरेका बिरामीहरूले 5,000 क्यास पनि पाउनुहुन्छ र यसले गर्दाखेरि अहिले हाम्रो उपचारको विधिमा हामीलाई धेरै सहज भएको छ र पैसा नभएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको छ भने चुनौतीहरू अझै पनि बाँकी छन्। जस्तो अहिले भर्खरै तपाईँले सुनिहाल्नुभयो, हाम्रो संस्थाको कुरा गर्ने हो भने हामीसँग लिमिटेड म्यान पावर, लिमिटेड हाम्रो चाहिँ ठाउँ स्पेसको कमीहरू, यो विभिन्न चुनौतीहरू त छँदैछन् आफ्नो ठाउँमा, तथापि पनि हामीले चाहिँ सेवा चाहिँ प्रदान गरिरहेका छौँ। एउटा सरकारी अस्पतालमा पाउनु पर्ने चाहिँ त्योभन्दा उच्च स्तरीय जस्तो छ जस्तो मलाई लाग्छ, किनभने कोही पनि बिरामी अब ठाउँको अभाव हाम्रो बाध्यताले गर्दाखेरि प्रत्येक दिन फर्किनुपर्ने अवस्था त छ। 5-10 जना बिरामीहरू ठाउँको अभावले गर्दाखेरि भर्ना हुन नपाएर फर्किनुपर्ने अवस्था छ भने प्रत्यारोपण नेपालमै सबैभन्दा बढी प्रत्यारोपण हुने संस्था यही नै हो, यहाँलाई थाहा होला। र यसले आफ्नो क्षमतालाई भरपुर प्रयोग गरेर प्रत्येक हप्ता कम्तीमा 4 जना बढीमा 8 जनासम्मको मृगौला प्रत्यारोपण भइरहेको छ, जुन अरू संस्थाहरूमा सम्भवै छैन, अहिलेसम्म भएकै छैन। भने कुनै पनि सरकारी संस्थामा जति डायलाइसिस हुन्छ त्योभन्दा सबैभन्दा बढी हुने ठाउँ पनि यही नै हो। मृगौला मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग हो। मृगौलाले शरीरमा भएको विकारजन्य पदार्थलाई फाल्ने काम गर्छ। यस्तै रक्तचापलाई नियन्त्रण गर्ने लगायतका महत्त्वपूर्ण काम पनि मृगौलाले गर्दै आएको छ। कुनै पनि रोग लागेको खण्डमा मृगौला फेल हुने चिकित्सकहरूको भनाइ छ। मृगौलाको रोग लाग्ने प्रमुख कारण पत्थर, इन्फेक्सन, सुगर, प्रेसर लगायतका विभिन्न कारणले मृगौला फेल हुने हुन्छ। विश्वमा अहिले मधुमेहलाई मृगौला फेल हुने प्रमुख कारण मानिएको छ। देशको शिक्षा र स्वास्थ्यमा आज पनि माफियाहरूको बिगबिगी छ। गुणस्तरीय स्वास्थ्य र शिक्षा आज पनि भुइँ मान्छेको पहुँच भन्दा बाहिर छ। उनीहरू आज पनि गुणस्तरीय स्वास्थ्य र शिक्षाबाट वञ्चित हुनु परेको छ। संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा मानेको भए पनि आम जनता महँगो शुल्क तिरेर स्वास्थ्य उपचार गराउन बाध्य छन्। सरकारी भनिएका अस्पतालमा स्वास्थ्य सेवाको अवस्था ज्यादै नै टिठ लाग्दो छ। सरकारी अस्पतालको सेवा अस्तव्यस्त हुँदा बिरामीले शास्ति खेपिरहनु परेको छ। चिकित्सकहरू पनि सरकारी अस्पताल भन्दा अहिले निजीतिरै बढी आकर्षित हुँदै गएका छन्। सरकारी अस्पतालमा पुराना उपकरणहरू बिग्रिएर थन्किँदा बिरामीहरू चर्को शुल्क तिरेर निजी स्वास्थ्य संस्थाबाट सेवा लिन बाध्य छन्। सरकारले स्वास्थ्य संस्थामा देखिएका विकृतिको समाधान गरी नागरिकलाई तत्काल गुणस्तरीय सेवा दिनु अहिलेको प्रमुख आवश्यकता देखिन्छ। अवस्था आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।